यहाँनिर प्रस्तुत गर्छौँ रवि डङ्गोल। रवि डङ्गोलज्यूलाई हामी हास्य कलाकार उहाँलाई प्रस्तुतिका लागि प्रस्तुत गर्न चाहन्छौँ। काव्यमान सब ठिक ठाक, पालुङटार सब ठिक ठाक, कोला ठिक छैन, ठिक छ नि, ल ठिक छ। उपस्थित हुनुभएका थुल्बा थुल्मा काका काकी दाई भाइ तथा एउटीलाई छोरी सम्पूर्ण दिदी बहिनीमा यो बेमानको इमान्दारीका साथ नमस्कार। ल न भुत्तुकै भयो एउटी भनेपछि त, एउटी भनेर मैले घरकीलाई भनेको। जात भात थर धर्म गोत्रै पिछेको प्रवेश, जात भात थर धर्म गोत्रै पिछेको प्रवेश, भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश हो कि होइन? जात भात थर धर्म गोत्रै पिछेको प्रदेश, भैँसी गोठालो भन्दा सभासद धेरै भएको देश, इज द वेस्ट, इज द वेस्ट, पालुङटार इज द बेस्ट। साह्रै राम्रो लाग्यो पालुङटार। ऊ त्यो बहिनीले सेल्फी खिच्या हो क्या हो? सेल्फी खिच्या हो, डराउनु पर्दैन, खिच्या हुन्छ, म पनि एउटा खिचिदिन्छु। यहाँहरूको माया, मायाको चिनो लिएर जाँदैछु म पनि, ल है फिसिक्क आवाज आएन, म आफैले भनिदिएको। अघि हाम्रो बल्छी भाइले भन्यो पहिला पहिला हाम्रा बाहरू हजुरबाहरू कसरी कसरी फोटो खिच्नु भनेर, तर वास्तवमा हो नि, भू पनि हो। हजुरबाहरू फोटो खिच्दाखेरि यो के हो यतातिर आउँदैछ यार, यो त हाम्रो हजुरबाहरू फोटो खिच्दाको लागि पोजिसन यसरी बस्नु हुन्थ्यो। हाम्रो बाको पालो आउँदाखेरि यसरी खिच्यो, मेरो पालोसम्म आउँदाखेरि यसरी खिच्ने भयो। तर आजकलका केटाकेटी के भएको हो, सेल्फी बनाएको छ यति राम्रो, अनुहार पनि सुँगुरको थुतुनो जस्तो बनाउँछन् सेल्फीले। यो विकास सँगसँगै विकृति भने पनि चिज यही होला। अब बिहा गरेको केटा र बिहा नगरेको केटाले फोन कसरी गर्छन् त? बिहा नगरेको केटाले मोबाइलमा यसरी कुरा गर्छ, हेलो भन न, म तिमीलाई मिस गर्दैछु, एकचोटि देऊ न, के देऊ भने हो। बिहा नगरेको केटो, बिहा गरेको केटोले यसरी फोन गर्छ, अफिसबाट घरमा आइरहेछ, बुढीको फोन आउँछ, देख्ने बित्तिकै आमा। यति फरक छ बिहा गरेको केटो र बिहा नगरेको केटोमा। अघि हाम्रो जीवनजीले एउटा गीत गाउनुभयो, बडा आफ्नो तरिकाको मिठो साङ्गीतिक प्रस्तुति पछेर जानुभयो, तर हामीलाई गीत गाउन आउनु भएको गीतलाई पनि हामी बिगार्छौँ। यो बिगारेको मेरो एउटा गीत यहाँले साथ दिनुहुन्छ भने मैले आशा गरेको छु। एउटा बिगारेको गीत, गाई त बाँध्यो ढुङ्ग्रोमा मोल छैन मोल छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोल छैन, भूकम्पले छोमेली कतिको पोइ छैन, गाई त बाँध्यो ढुङ्ग्रोमा मोल छैन मोल छैन, भूकम्पले चमेली कतिको पोइ छैन, ए दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, दिदी बहिनी घरमै बस लोग्नेले कमाउला, रोपाइतिर नजानु कृषि मन्त्रीले समाउला, ए ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, ठिटा ठिटी पसेछन् कोठैमा कोठैमा, बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा, ए बाहिर आउँदा लिपस्टिक छैन है ओठैमा, नेताहरू बिग्रेर छटुबो छटुबो, नेताहरू बिग्रेर छटुबो छटुबो, देशको सीमा घटेर रेखा थापाको कटुबो, यसलाई भन्छ बिग्रिया गीत। हाम्रो प्रहरी सरहरू हुनुहुन्छ, म उहाँलाई जय नेपाल साहब भन्न चाहन्छु, किनभने उहाँहरू हाम्रो लागि, जनताको लागि, सधैँ जीवधनको सुरक्षाको लागि उहाँहरू खट्नुहुन्छ, त्यस भएर एकचोटि म उहाँलाई जय नेपाल साहब भन्न चाहन्छु।
जय नेपाल साहब निश्चित उहाँहरूको लागि ताली बजाइ दिनुहोला। यो मेरो अर्को प्रस्तुति उहाँहरूको लागि हो। फेरि गएको वर्ष म यहाँ डुम्रे महोत्सवमा आएको थिएँ, त्यहाँ बडा भिडभाड थियो, बस पार्कमा बडा भिडभाड थियो। म त्यही बस पार्क नजिकै थिएँ अनि एउटा पुलिसनी बहिनी युनिफर्ममै हुनुहुन्थ्यो, त्यो पुलिसनी बहिनी चाहिँ एउटा मान्छेलाई लखाट्दै थियो, ए त्यसलाई समात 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 समात। म अचम्म परेँ, मैले रोकेर भने ए पुलिसनी बहिनी के भो के भो भनेको, हेर्नु न दाइ त्यो मान्छेले मेरो पैसा चोरेर भाग्यो। आमै पैसा, पुलिसको पैसा चोर्न सक्ने कस्तो चोर होला त त्यो? मैले भने ए बहिनी तिमीले पैसा चाहिँ कहाँ राखेको थियो? अब दाइ आइमाई मान्छेले पैसा कहाँ राख्छन्? पैसा त मैले यहीँ राखेकी थिएँ भने, ए आमा त्यस्तो ठाउँमा पैसा राखेको हो चोरले चोरेर लग्दाखेरि तिमीले थाहा पाएनौ? अब बजियाले पैसा नै लग्ला भन्ने के थाहा र रे? ए बहिनी त साह्रै रसिलो लाग्यो। अनि मैले सोधेँ ए बहिनी तिम्रो नाम के हो? अँ सोनी। अनि मैले उसले सोधेँ मेरो सोनी तपाईँको चाहिँ के हो नि? भनी मैले भने तिम्रो सोनी मेरो सामसुङ। अनि तपाईँको बाउको नाम नोकिया होइन मोटोरोला? अनि बहिनी तिम्रो बिहा हो भइसक्यो दाइ? अनि बहिनी तिम्रो लभ म्यारेज कि एरेन्ज म्यारेज? दाइ मेरो त लभ म्यारेज। अनि बहिनी तिम्रो लभ चाहिँ कहाँ पऱ्यो कुनि? काठमाडौँमा दाइ। अनि लभ परेपछि तिमी घुम्न गयो कि गएन? गएँ नि दाइ। कहाँ गएको? विराटनगर। अनि बिहा चाहिँ कहाँ गरेको नि? मन कामना। अनि ए बहिनी बिहा गरेपछि हनमिन मनाउँछ तिमी कहाँ गएको नि? पोखरा। आमा आमामा लभ परेको काठमाडौँमा, घुम्न गएको विराटनगरमा, बिहा गरेको मन कामनामा, हनमिन मनाएको पोखरामा। तिम्रो पै त्यस्तो धनी? अनि ए बहिनी तिम्रो पै के काम गर्छ? टुरिस्ट बसको ड्राइभर। ए बहिनी बच्चा बच्ची त भयो होला नि? भयो दाइ भयो। अनि तिम्रो कतिवटा बच्चा बच्ची? दाइ मेरो त चारवटी छोरी छोरी। ओहो चारवटी छोरी! यस्तो महँगीको जमानामा मान्छेलाई एउटा छोरा छोरी पाल्न कस्तो गाह्रो छ? तिम्रो चारवटा छोरी छोरी? ओहो यस्तो महँगीको जमानामा नि चार चारवटा छोरी छोरी? अनि बहिनी छोरीहरूको नाम तिमीले के राखेको छ? सरस्वती। अनि कुन चाहिँ छोरीको नाम छ? जेठीको नाम सरस्वती। अनि माइलीको? सरस्वती। आमै अनि साइलीको? सरस्वती। अनि कान्छीको? सरस्वती। म चुप पऱ्यो। हेरे बहिनी सबै छोरीहरूको नाम यसरी सरस्वती राख्दाखेरि होइन तिमीलाई बोलाउँदाखेरि अप्ठ्यारो हुँदैन? हुँदैन दाइ हुँदैन। जुन चाहिँ छोरीले बोलायो त्यही छोरी डुब्लुका आइपुग्छ। होइन बहिनी जसलाई बोलाएको हो त्यो छोरीलाई नै बोलाएको हो भनेर त्यो छोरी चाहिँ कसरी थाहा पाउँछ नि? अब दाइ थर त फरक फरक छ नि। खतरा रहेछ बा। मसँगै घटेको यहाँ त्यो सानो घटना हो। अघि पनि एउटा बच्चा त्यहाँ मैले भेटेँ, गोर्खाको बच्चाहरू बडा खतरा हुँदो रहेछ, मलाई चिनेछ। त्यो टिभीमा खेल्ने तपाईँ बेमान अङ्कल होइन भनेर मलाई सोध्यो त्यो फुच्चेको पारामा। अङ्कल अङ्कल तपाईँ तित्तो तत्त्वमा खेल्ने बेमान होइन? हो भाउ हो। अटोग्राफ लियो। मैले सोधेँ बाबु तिम्रो नाम के हो? अङ्कल मेरो नाम लतमन्ता कुट्टा। के भने आयो? के भने अब? लतमन्ता कुट्टा। मैले विचार गरेँ लक्ष्मण साप कोटा भने लक्ष्मणचा कुत्ता रे। कति कक्षामा पढ्छौ भाउ? अङ्कल म त युकेजीमा पढ्छु। युकेजीमा पढ्ने तिमी? ल भन् त भाउ म तिमीलाई एउटा प्रश्न गर्छु, त्यसको उत्तर मिलायो भने म तिमीलाई गिफ्ट दिन्छु एउटा सानो चिज। अँ भन्नु अङ्कल भन्नु। मैले भने ल भन भाउ दुई एकान दुई पुरै भन तिमीले भनेको। त्यो फुच्चेले यसरी भनेछ लक्ष्मणचा कुत्ताले, दुई एकान दुई दुई दुनन ताल दुई तिहाँ त दुई तोको आध दुई पन्ते दत दुई थक्का दुई थक्का ङ्याङ्या दुई सत ङ्याङ्या दुई अठ ङ्याङ्या दुई नौ ङ्याङ्या चुप। फुच्चे दुई पञ्चे दससम्म त ठिकै छ, दुई पञ्चे दसपछि दुई थक्का ङ्याङ्याङ्या हुन्छ किन हुँदैन अङ्कल? होइन दुई पञ्चे दसपछि दुई थक्का ङ्याङ्याङ्या कसरी हुन्छ? अब अङ्कल तब त आएन धुन मात्रै भनिदिएको। कस्तो खतरा रहेछ। तिम्रो नाम के रे? लक्ष्मणता कुत्ता। कति कक्षामा पढ्छौ? लुकेतीमा। अनि तिम्रो बुवा के गरेर हुन्छ? खै अङ्कल म त लाते आठ बजे नै तु तु त्यसपछि दादी के गर्नुहुन्छ तातैन।
यो बच्चासँग प्रश्न गर्दा बडा विचार गरेर कुरा सोध्नुपर्ने हुन्छ। मलाई त्यस्तै घटना घट्यो। सबैले मलाई बेमान भन्छन्। अब यहाँ पनि यहाँहरू माझ पनि को को बेमान छ भन्ने कुरा म चिरफार गर्दैछु। हामी हाँस्य कलाकार समाजमा देखेका भोगेका कुरालाई व्यङ्गमान गर्छौँ, त्यसले समाजमा सकारात्मक कुरा लियोस् भनेर त्यसलाई व्यङ्गमान गर्छौँ। तर व्यङ्ग गर्दा गर्दा पनि कसैलाई बिजेको हुनसक्छ, यो अर्थमा एउटा व्यङ्ग यो हाँस्य कार्यक्रम मात्रै हो, अर्को रूपमा नलिउँ यसलाई। बेमान बेमान का बेमान, मलाई साथ दिनुहोला। बेमान बेमान का बेमान, यता हेर उता हेर चारैतिर बेमान, इमान्दारको छ देखाइदियो न भगवान्। खै त हजुर वा भनेको, यता हेर उता हेर चारैतिर बेमान, इमान्दारको छ देखाइदियो न भगवान्। महाभारतको दुशासन बेमान, महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान, हो कि होइन? महाभारतको दुशासन बेमान, नेपालको प्रशासन बेमान। सिमेन्ट भन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, सिमेन्ट भन्दा बालुवा बढी मिसाउने ठेकदार बेमान, हिरोइनलाई काखमा राख्ने डाइरेक्टर बेमान। बेमान बेमान का बेमान, स्कुलमा विद्यार्थीलाई पढाउन छोडेर मिससँग आँखा जुटाउने मास्टर बेमान, स्कुलमा विद्यार्थीलाई पढाउन छोडेर मिससँग आँखा जुटाउने मास्टर बेमान, सरले यता पढाउने हामी आँखा जुटाउने चित्त बुझाउने भन्ने विद्यार्थी पनि बेमान। बेमान बेमान का बेमान, अर्काको श्रीमती राम्रो देख्ने केटाहरू बेमान, अर्काको श्रीमती राम्रो देख्ने केटाहरू बेमान, 12 वर्षमै पहिले जाने केटीहरू पनि बेमान। बेमान बेमान का बेमान, मन परे जथाभावी भाव बढाउने कालो बजारी गर्ने ती काली बजारहरू पनि बेमान। नेपाल आमाका सन्तान हामी, नेपाल आमाका सन्तान हामी, भाइचारा बिर्सेर भाइ भाइमा झगडा तुल्याएर मात्र आफ्नो स्वार्थ पुरा गर्ने ती नेताहरू बेमान। खै त हजुर ताली हो, यो ताली नै त्यो बेमान नेताहरूको लागि हो गाली। बेमान बेमान का बेमान, यस्ता बेमानका कुराहरू धेरै छन् हामी कहाँ। सायद हामीमा भएको जुन समस्या छ समयमै समाधान भयो भने यस्ता बेमानका कुराहरू धेरै आउँछन्। अहिलेलाई म यति भन्दै यहाँहरूमा बिदा दिन चाहन्छु र सबैलाई शुभकामना छ। नमस्कार।